दर्शकबिन टिकटकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ र हामीले पछिल्लो समयको परिस्थिति अनुसार हामीले कुरा गरिराखेका छौँ र पछिल्लो समय भइरहेका बाढी दुर्घटना लगायतका विषयमा पनि हामी केन्द्रित भएर कुराकानीलाई अगाडि बढाइराखेका छौँ। यो टिकटकलाई अगाडि बढाइराखेका छौँ। यसैगरी पछिल्लो समय युवा युवतीहरू लागु औषधको दुर्व्यसनीमा फस्ने गरेका छन्। किन यो दुर्व्यसनीमा बढी आकर्षित भइराखेका छन्, यो लागु औषधको दुर्व्यसनीमा किन लागिरहेका छन् र यो यसबाट छुटकारा पाउन के गर्न सकिन्छ भन्ने विषयमा आज हाम्रो कुराकानी हुनेछ। त्यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित रहेर आज हामीसँग सहारा हाउस लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र बाँकेका अध्यक्ष अभिराज छेत्री हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? आराम छ। पछिल्लो समयको व्यस्तता कस्तो छ? मुख्य रूपमा लागु औषध रोकथाम र न्यूनीकरणको क्षेत्रमा क्रियाशील छु। हाम्रो एउटा उपचार तथा पुनर्स्थापना केन्द्र पनि छ। अघि नै तपाईँले भनिसक्नुभयो सहारा हाउस लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र। त्यसको माध्यमबाट लागु औषध प्रयोगकर्ताहरू जसले चाहिँ आफैले छोड्न सकिरहेका छैनन् त्यस्तो व्यक्तिहरूलाई चाहिँ सहयोग गर्छौँ हामीले आवासीय रूपमै राखेर। र त्यो बाहेक अन्य सामाजिक कार्यहरूमा पनि प्रतिनिधित्व गरेर अलिकति यो सामाजिक विकासमा योगदान हुने किसिमले चाहिँ अग्रसरता लिइरहेको छु। जस्तो सहारा हाउस एउटा सहारा बने जस्तै भएको छ, कसरी सहारा दिइराखेको छ जस्तो लाग्छ यहाँलाई? कसरी सहारा हाउसले चाहिँ अन्य यसरी लागु औषधको यो दलदलमा फँसेका युवा युवतीहरूलाई त्यो सहाराको माध्यम बन्न सकेको छ या छैन, के छ जस्तो लाग्छ? अभियसली सकेको छ। एक दशक भन्दा लामो मेरो व्यक्तिगत अनुभव छ र यो अनुभवमा टेक्निकल्ली लागु औषधको विषयमा कस्तो हुँदो रहेछ, एउटा व्यक्ति जब यसमा एडिक्टेड भइहाल्छ नभई नहुने अवस्थामा चाहिँ ऊ पुगिसके पछाडि उसलाई चाहिँ विशुद्ध सहयोगको खाँचो हुन्छ। ट्रिटमेन्ट र काउन्सिलिङ सेन्टरको आधारभूत मान्यता पनि के हो भने हामीले उनीहरूलाई चाहिँ विशुद्ध सहयोग उपलब्ध गराउने, जो कारणले गर्दाखेरि उनीहरू आफैमा अब मेरो जीवन सकिन्छ या चाहिँ लागु औषधलाई म छोड्न सक्दैन, मेरो भविष्य बर्बाद भइहाल्यो, यस्ता विभिन्न किसिमका नकारात्मक जुन सोच र मनोदशा उहाँहरू त्योबाट गुज्रिरहेको हुनुहुन्छ, त्यो अवस्थामा हामीहरूले होइन यहाँबाट पनि एउटा नयाँ जीवनको सुरुवात गर्न सकिन्छ भन्ने किसिमले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने, उहाँहरूमा गुड ह्याबिटहरू डेभलप गर्ने, उहाँहरूमा वर्क ह्याबिटहरू डेभलप गर्ने, उहाँहरूमा सेन्स अफ रेस्पोन्सिबिलिटी फिल गराउने। त यो सबै एक्टिभिटीहरूको माध्यमबाट चाहिँ हामीले फेरि ब्याक टु नर्मालिटी, फेरि सामान्य मान्छे जस्तो बनाउने, समाज र परिवारमा फेरि पुनरेकीकरण र पुनर्स्थापना गर्ने हिसाबमा चाहिँ सहयोग गर्छौँ र धेरै मानेमा यो कुरा सफल भएको चाहिँ मैले महसुस गरेको छु। जस्तो थोरै मैले यहाँको व्यक्तिगत कुराहरूलाई नै निकाल्न खोजेँ, यहाँ पनि आफू यो लागु औषधमा परेर अहिले चाहिँ त्यो पुनर्जीवन भनौँ या अझ त्यो माथि उक्लिन चाहिँ यहाँ सहयोग मिलेको छ, आउनुभएको छ र अहिले अन्यको सहारा भनेर अरूलाई कसरी काउन्सिलिङ गरिन्छ भन्ने विषयमा केन्द्रित भएर काम गरिराख्नु भएको छ। कसरी यहाँ चाहिँ कसरी पुग्नुभयो त्यो अवस्थामा? अझै पनि यसको एक्ज्याक्ट जुन कारण हुन्छ त्यो कारण चाहिँ यही हो भनेर किटानी गर्ने अवस्था छैन। समय सापेक्षिक रूपमा चाहिँ यो समस्या हो कि यो कारण हो कि भन्ने कुराहरू चाहिँ मैले व्यक्तिगत तौरमा चाहिँ अनुभूति गरिरहेको हुन्छु, त्यसको लेखाजोखा गरिरहेको हुन्छु। ट्रिटमेन्ट र काउन्सिलिङ सेन्टरको एउटा मान्यता के पनि छ भने मेकिङ अफ अ मोरल इन्भेन्ट्री, मैले आफूबारेको नैतिक सूची तयार गर्ने। त त्यो सूची तयार गर्दा गर्दा डिफ्रेन्ट कुराहरू अगाडि आएको छ। तर अहिलेसम्म मैले बुझ्ने अवस्थामा कता कता म आफूभित्र कम्फर्टेबल नभइरहेको परिवेशमा जुन एक किसिमको पियर प्रेसरहरू हुन्छ, अहिले सामान्यतया हामीले कारणहरूमा के सुन्न सक्छौँ भने यो साथीको कारणले गर्दाखेरि बिग्रिएको हो, यो लहलहीको कारणले गर्दाखेरि बिग्रिएको। त त्यो एउटा सिचुएसन मेरो जीवनमा पनि आयो
र त्यसले चाहिँ अलिकति ट्रिगर गर्यो, मलाई ड्रगसँग इन्ट्रोड्युस गरायो। त्यस पछाडि आएर ड्रगलाई लिएर जुन किसिमको हाम्रो समाजमा एउटा अवधारणा बनेको छ, यो त जादुको चिज हो, इट गना मेक एभ्रिथिङ्स रिल्याक्स, होइन, सबै कुराहरू चाहिँ रिल्याक्स हुन्छ, क्या दामी हुन्छ, कुल हुन्छ, एकदमै ह्यापनिङ टाइपको हुन्छ, हिरो हुन्छ, धेरै किम्बदन्ती या चाहिँ धेरै मिथक विचारहरू हाम्रो समाजमा फैलिरहेको छ। त कता कता ब्याक अफ द माइन्ड त्यो पनि हुन्छ कि यार यो खायो भने चाहिँ यसले चाहिँ मेरो जीवनमा धेरै कुराहरू चाहिँ एकदमै जादु गरिदिन्छ, चमत्कार गरिदिन्छ भन्ने किसिमको त्यो अनुभूति हुँदो रहेछ। मेरो व्यक्तिगत सन्दर्भ यहाँले भनिहाल्नुभयो, त्यसलाई जोड्दा सान्दर्भिक होला जस्तो लाग्यो। 2053 सालमा म एसएलसी, त्यतिखेर अहिले सी इक्जाम हुन्छ, एसएलसी ग्रेजुएट हुने क्रममा चाहिँ ल सबै साथीभाइ पिकनिक जाउँ भन्ने प्रस्ताव आइसकेपछि पिकनिक गयौँ। पिकनिक जाँदाखेरि मसँगै उठबस गर्ने मेरो एउटा साथीहरूको समूह अलिकति आइसोलेट भएर, हुन धेरै सङ्ख्यामा साथीहरू गएको थियो, तर 2-4 जना साथीहरू अलिकति आइसोलेट भएर एक्चुअली दे वर डुइङ ड्रग्स, तिनीहरूले ड्रग खाइरहेको थियो। मलाई त्योभन्दा अगाडिसम्म उनीहरूले त्यो चिज सेवन गर्छ भन्ने आई डिडन्ट ह्याभ एनी आइडिया, मलाई कुनै आइडिया नै थिएन। अनि एक्कासी त्यो देखिसके पछाडि अब म के गरौँ भन्ने एउटा असमञ्जसको अवस्थामा पुगेँ। उनीहरूले मलाई बस पनि भनेन, उनीहरूले मलाई जा पनि भनेन। तर त्यो अवस्थामा मेरो अटो सजेसन के भयो भने यो मेरो साथीहरू हो, यिनीहरूले प्रयोग गरिरहेको छ, हामी पिकनिक आएको छौँ, कहिलेकाहीँ खायो भने के हुन्छ र, मैले यिनीहरूलाई इग्नोर गरेँ भने यिनीहरूले फेरि मेरो बारेमा के सोच्ला, यो हिरो पल्ट्यो भन्ने यिनीहरूको सोच हुने हो कि, भोलिदेखि यिनीहरूले मलाई चाहिँ साथ दिने होइन कि भन्ने किसिमको त्यो एउटा अटो सजेसनले गर्दाखेरि म त्यहाँ बसिहालेँ। मैले तिनीहरूलाई कम्पनी दिएँ, मैले तिनीहरूलाई जोइन गरेँ। एन्ड मेरो जीवनमा पहिलो ड्रगको रूपमा मैले रक्सी र चुरोटको प्रयोग गरेको, त्योभन्दा अगाडिसम्म मैले त्यो चिजको प्रयोग गरेको थिएन। त दिस वे यो समस्या मेरो जीवनमा आएको हो र त्यस पछाडि ग्रेजुअल्ली क्रमिक रूपमा एकपछि अर्को कडाभन्दा कडा खालको लागु औषधको प्रयोग चाहिँ गर्न मैले सङ्कोच मानेन। समय, अवस्था र परिस्थिति पनि बन्दै गयो र मैले सेवन पनि गर्दै गएँ। त्यो त्यसरी सेवन गर्दाखेरि एउटा साथीको लहैमै लागेर यहाँले त्यहाँनिर आफूलाई कन्ट्रोल गर्न नसक्दाको अवस्था भनौँ, या जे त्यो अवस्थामा आफूले नसक्दाखेरि त्योभन्दा अगाडि थाहा पनि थिएन, तर त्यति बेला नै तपाईँले युज गर्नुभयो त्यो लागु औषधको, त्यसमा जानुभयो, त्यो लिँदाखेरिको अवस्था चाहिँ कस्तो हुँदो रहेछ? जस्तो सेयर गर्नु पर्दाखेरि कसरी सेयर गर्नुहुन्छ? त्यसरी लागु औषधमा लाग्दाखेरि के कारणले अझ बढी त्यो लागु औषधका विभिन्न चरणहरू पार गरेर अझ माथि लागु औषधमै फसिने, यो दुर्व्यसनमा फसिने अवस्था आउँदो रहेछ? टेक्निकल्ली कस्तो छ भने फर्स्ट केही प्रयोगहरूमा इभन प्रयोगकर्ता आफैले पनि बुझिरहेको हुँदैन कि एक्चुअली यसको इफेक्ट के हो, यसले कसरी काम गरिरहेको छ। मैले रक्सी खाइरहेको छु, तर त्यो रक्सीको जुन रिल्याक्सेसन हो त्यो रिल्याक्सेसन के हो। मैले गाँजा खाइरहेको छु, त्यो गाँजाको जुन रिल्याक्सेसन हो त्यो रिल्याक्सेसन के हो। मैले ट्याब्लेटहरू खाइरहेको छु, त्यसको चाहिँ रिल्याक्सेसन के हो। या त्योभन्दा कडा खालको लागु औषध खाइरहेको छु भने त्यसको रिल्याक्सेसन के हो भन्ने एक्चुअली उसले 1-2-3 चोटिको प्रयोगमा बुझ्दैन। उसले दिमागमा के सोचिरहेको हुन्छ भने यो खायो भने दामी हुन्छ, यो खायो भने मजा आउँछ, यो खायो भने राम्ररी कुरा गर्न सकिन्छ, यो खायो भने राम्ररी काम गर्न सकिन्छ, यो खायो भने चाहिँ एकदमै रमाइलो हुन्छ। त उसले त्यो कुरा चाहिँ एक्सपेक्ट गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ, तर त्यो कुरासँग उसले म्याच गरिरहेको हुँदैन। त यो कन्फ्युजनमा, यो स्टेज अफ डिलेमा भन्छौँ हामीले, यो रणभुल्लको अवस्थामा चाहिँ ऊ अगाडि बढिरहेको हुन्छ। यसरी बढ्दाखेरि 5-7 चोटिको प्रयोगमा हि गट एडिक्टेड। कुनै पनि व्यक्ति त्यसमा चाहिँ पर्छ, उसले त्यो चिज सेवन गर्छ त्यस पछाडि। त यसमा चाहिँ हामीले 2-3वटा स्टेजेसको कुरा गर्छौँ। एउटा चाहिँ अघि न जुन यहाँले पनि कुरा गर्नुभयो, मैले मेरो व्यक्तिगत दृष्टान्त पनि सेयर गरेँ। पहिलोचोटि प्रयोग गरेँ, धेरै मान्छेहरूले पहिलोचोटि प्रयोग गर्छ र आवश्यक छैन प्रत्येक प्रयोगकर्ता चाहिँ प्रब्लमेटिक ड्रग युजर हुन्छ भन्ने आवश्यकता छैन। त त्यो स्टेजलाई साइन्टिफिकली हामीले एक्युट युजिङ भनेका छौँ या इनोसेन्ट युज भनेर भनेका छौँ। त्यस पछाडि अब उसले एउटा पर्सेप्सन के बनाउँछ भने यो खायो भने अलिअलि रमाइलो हुँदो रहेछ, राम्रो टाइम पास हुँदो रहेछ, काम गर्न मजा आउँदो रहेछ, मेरो ओभरअल जुन एउटा चाहिँ पर्सनालिटी छ त्यो पर्सनालिटीमा यसले समहाउ कुनै न कुनै किसिमले चाहिँ मद्दत गरिरहेको छ भन्ने किसिमको उसले व्यक्तिगत थ्योरी बनाउँछ। त्यहाँ उसले आफ्नो सोच कायम गर्छ
त त्यो सोचको कारणले गर्दाखेरि उसले त्यो चिज टाइम एन्ड अगेन प्रयोग गर्छ, फेरि प्रयोग गर्छ। यो हजुरको मिसयुजको स्टेज हो। र अर्को स्टेजमा के हुन्छ भने उसलाई त्यो नभई हुँदैन, उसलाई त्यो जसरी पनि प्रयोग गर्नुपर्छ। त यो अब्युज, त यो किसिमले चाहिँ एडिक्सन साइकलले काम गरिरहेको हुन्छ र यहाँसम्म पुग्दाखेरि एउटा मान्छे त्यसमा कम्प्लिटली डिपेन्डेन्ट भइहाल्छ। उसलाई त्यो नभई हुँदैन। सुत्नको लागि पनि उसलाई त्यो प्रयोग गर्नुपर्छ, बोल्नको लागि पनि प्रयोग गर्नुपर्छ, खानको लागि पनि प्रयोग गर्नुपर्छ, इभन हजुरको दिशा पिसाब गर्नको लागि पनि उसले प्रयोग गर्ने अवस्थाहरू चाहिँ हामीले महसुस गरेका हुन्छौँ। त एउटा मान्छे टेक्निकल्ली साइन्टिफिकल्ली चाहिँ यो चिजमा चाहिँ यसरी चाहिँ जाने गरेको। कतिपय आम नागरिकको धारणा के छ भने, जब अघि यहाँले पनि कुरा निकाल्नु भएको थियो, त्यो कुरा जस्तो एकचोटि लियो भने त्यसपछि उम्किन निकै गाह्रो हुन्छ, त्यसमा गयो त गयो, फस्यो त फस्यो भन्ने हुन्छ। यो अवस्था हुन्छ त? डेफिनेटली हुन्छ। मैले अघि नै यहाँलाई भने जस्तै त्यो इनोसेन्ट युजको कन्डिसनलाई चाहिँ हामीले अपवादको रूपमा छोड्यौँ भने बाँकी अब्युज र मिसयुज को त्यो सेकेन्ड थर्ड स्टेजमा जब मान्छे उक्लिन्छ त्यस पछाडि धेरै अवस्थामा चाहिँ यसमा एडिक्टेड हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। जस्तो यहाँ अहिले कति वर्षसम्म त्यसरी त्यो अवस्थामा रहनुभयो र अहिले यो अवस्थामा हुनुहुन्छ, कति वर्षसम्म रहनुभयो त्यो अवस्था? मैले 12-13 वर्ष सक्रिय रूपमा लागु औषध प्रयोग गरेँ र अहिले यो विरुद्ध काम गरिरहेको या यो छोडेर सामान्य जीवनमा फर्किने क्रममा रहेको चाहिँ करिब त्यो पनि 12-13 वर्ष हुन आँट्यो। त्यतिखेर छोड्छु या म यो अवस्थामा आउँछु जस्तो लाग्थ्यो कि लाग्थेन यहाँलाई? व्यक्तिगत रूपमा त्यो सोचहरू त हुन्थ्यो, तर धेरैचोटिको कोसिसको कारणले गर्दाखेरि अब सकिँदैन कि क्या हो, अब मेरो जिन्दगी यसमै समाप्त हुने भयो, अब म यत्तिकै मर्छु भन्ने किसिमले म डिटोरिएट भइरहेको, मेरो आत्मबलहरू कमजोर भइरहेको त्यो अवस्थाहरू चाहिँ मैले अनुभव गरेँ। म एउटा चाहिँ यहाँलाई अत्यन्तै मलाई मार्मिक लाग्छ त्यो कुरा सेयर गर्न चाहन्छु। मेरो बुवा जब धेरै फ्रस्ट्रेट भइहाल्नुभयो, धेरै समयमा उहाँले के भन्नुहुन्थ्यो भने अब यो कुकुर जस्तै मर्छ भन्नुको आशय के थियो भने यो मरिसके पछाडि यसलाई घाट लगाएर त्यो जुन हाम्रो रिचुअल हुन्छ त्यो रिचुअलमा कोही पनि सहभागी हुँदैन। एकचोटि भयो कस्तो भने मेरो बुवा पनि बाहिर, मेरो मम्मी पनि बाहिर, मेरो एउटा श्रीमती अब ऊ पनि अब त्यति ऊ छैन, त्यो अवस्थामा मलाई ओभरडोजको कन्डिसन सिर्जना भयो। बिहे गरिसकेका थिएँ। म चाहिँ असचेत भएको, मलाई चाहिँ अप्ठ्यारो भइरहेको, म चाहिँ मर्छु भन्ने किसिमको भित्रबाट त्यो किसिमको फिलिङ आइरहेको, अनि झट्ट मैले बुवाको कुरा चाहिँ सम्झिएँ। त्यो बेला चाहिँ बुवाले यस्तो भन्नुभएको थियो, ला यस्तै हुन्छ कि म मर्छु कि म मरेँ भने त मलाई कसले घाटसम्म लगेर जाने। अनि त्यो किसिमको कन्डिसनहरू मैले मेरो 12-13 सालको ड्रग पिरियडमा चाहिँ धेरैचोटि सो मेनी टाइम्स आई हेभ एक्सपिरियन्स इट, मैले यसको अनुभूति गरेँ। त एक्चुअली मेरो मात्रै होइन, जो क्रोनिक ड्रग युजर हुन्छ, जसले लामो समयसम्म ड्रगलाई चलाएको हुन्छ, त्यो प्रत्येक व्यक्तिको मनोदशा यस्तो हुन्छ जस्तो लाग्छ मलाई। उसले चाहिँ अब जिन्दगी हारेको महसुस गर्न थाल्छ, एकदम कम्प्लिटली होपलेस हुन्छ ऊ। त्यो अवस्थाको चाहिँ हामीले देखेका छौँ। त यसको यो जुन इन्टेन्सिटी र म्याग्निट्युड छ ड्रग एडिक्सनको या ड्रग प्रयोग गर्ने समस्याको, एउटा मान्छेलाई यसले चाहिँ मेन्टली र साइकोलोजिकल्ली यति बर्बाद गरिदिन्छ, यति कमजोर बनाइदिन्छ, यो कुराहरू चाहिँ हामीले बुझ्न एकदमै आवश्यक छ। जस्तो के कुराले यहाँलाई जुन हिट गर्यो होइन, मैले अब चाहिँ यो छोड्नै पर्छ र मैले नर्मल लाइफ जिउनै पर्छ, यो ड्रग लाइफलाई चाहिँ टाढा गर्नुपर्छ भनेर के कुराले हिट गरेर चाहिँ अहिले यहाँ थुप्रै सङ्घ संस्थाको प्रतिनिधित्व पनि गरिराख्नु भएको छ, आफ्नै संस्था खोलेर रिहाब सेन्टर खोलेर पनि बसिराख्नु भएको छ, के कुराले गर्दाखेरि यो अवस्थासम्म आइपुगायो यहाँलाई? यसमा एउटा महत्त्वपूर्ण कुरा के रह्यो भने मेरो दुर्घटना भयो। लागु औषध प्रयोग गरिरहेको क्रममा क्रस रोड एक्सिडेन्ट, सडक दुर्घटनामा चाहिँ मैले मेरो एउटा खुट्टा गुमाएँ। जीवनको अपूर्णीय क्षति भइसके पछाडि जब म उपचारको क्रममा हस्पिटलहरूमा थिएँ, त्यो टाइममा चाहिँ जुन किसिमको सपोर्टहरू मैले पाएँ मेरो फ्यामिलीबाट, मेरो रिलेटिभ्सहरूबाट, मेरो चाहिँ छरछिमेकबाट, इभन समाजको धेरै
हिस्साबाट चाहिँ मैले पाइसके पछाडि वाट आई हेभ रियलाइज मैले महसुस गरेको के हो भने होइन मलाई त माया गर्छ मान्छेले, मेरो बारेमा चाहिँ उनीहरूलाई चिन्ता रहेछ, चासो राख्दो रहेछ। तर हिजो जतिखेर म त्यो एडिक्टिभ बिहेभियरमा थिएँ या एडिक्सनको पिरियडमा थिएँ त्यो समयमा मैले मेरो के सोच हुन्थ्यो भने मेरो बुवा हो जस्तो छैन, मेरो आमा जस्तो बिहेभ गरेन मलाई होइन। छर समाजले पनि मलाई चाहिँ जहिले पनि नराम्रो भन्छ, जहिले पनि उनीहरूले चाहिँ मलाई चाहिँ उनीहरूले गाली गरिरहेको हुन्छ या मेरो बारेमा चाहिँ नकारात्मक कुराहरू गरिरहेको हुन्छ। त्यो यो सबै किसिमले चाहिँ उसमा त्यो एक किसिमको विद्रोह, उसलाई चाहिँ कोही नमन पर्ने अनि मलाई चाहिँ कोही पनि चाहिँदैन भन्ने किसिमको एउटा त्यो मानसिकतामा चाहिँ ऊ पुग्ने। जब त्यो घटना भयो, त्यो घटना पछाडि मैले जुन कुराहरू प्राप्त गरेँ, उहाँहरूको कन्सर्न प्राप्त गरेँ, उहाँहरूको शुभकामना प्राप्त गरेँ, उहाँहरूको मायाहरू प्राप्त गरेँ, त्यस पछाडि मलाई चाहिँ होइन म अझै पनि खत्तम भइसकेका छैन, मलाई माया गर्ने मान्छेहरू छ, मलाई सहयोग गर्छ भन्ने किसिमको त्यो सुधारको एउटा फ्लेम या सुधारको एउटा मेरो दिमागमा आएको आइडिया या एउटा क्लिक चाहिँ त्यहाँबाट भए जस्तो लाग्छ र त्यसलाई नै मैले मेरो जीवनको टर्निङ पोइन्टको रूपमा चाहिँ लिएको छु। जस्तो यो हुन त धेरै विधिहरू छन् होइन, यसका अब मेथडहरू छन्, धेरै उपायहरू। यहाँले पनि अघि अनियरभन्दा अगाडि नै भन्नु पनि भएको थियो, विभिन्न चरणहरू छन्, त्यो चरण पार गऱ्यो भने सुधार हुन्छ भन्ने अवस्था पनि भन्नुभएको थियो। यो पहिलो सुधारका लागि माया नै सबैभन्दा ठुलो कुरा हो भन्ने यहाँको भनाइ हो? मायाको ठुलो महत्त्व छ। यो बाहेक चाहिँ अब टेक्निकल्ली जस्तो हामीले ट्रिटमेन्ट र काउन्सिलिङ सेन्टरमा कस्तो हुन्छ भने एउटा कोर्स हुन्छ, एउटा प्रोग्राम हुन्छ, सबै कुरा अन्डर द सेड्युल, एउटा सेड्युल अन्तर्गत हुने हो। त त्यसमा चाहिँ अब मायाको कुराहरू पनि छ, अलिकति उनीहरूलाई चाहिँ रिसाउने कुराहरू पनि छ, अलिकति उनीहरूलाई चाहिँ खुसी बनाउने कुराहरू पनि छ, अलिकति उनीहरूलाई व्यस्त गराउने कुराहरू छ, अलिकति उनीहरूलाई काम गराउने कुराहरू छ। त ओभरअल ट्रिटमेन्ट र काउन्सिलिङ सेन्टरको डिजाइन कस्तो छ भने यसले समग्र व्यक्तित्व विकासमा काम गर्छ। ड्रग प्रब्लम त एउटा भइहाल्यो। हाम्रो मान्यता के हो, ट्रिटमेन्ट र काउन्सिलिङ सेन्टरको मान्यता के हो भने ड्रग मात्रै समस्या होइन, हामीले उनीहरूको बिहेभियर, हामीले उनीहरूको एटिट्युड, हामीले उनीहरूको पर्सनालिटी र त्योभन्दा माथि गएर समाज र समुदायको लागि उनीहरूलाई जिम्मेवार र उपयोगी बनाउने, त यो समग्र पार्टमा रिहेबिलिटेसन सेन्टरको ठुलो महत्त्व हुन्छ र हामीले त्यो अनुसारले चाहिँ काम गरिरहेको हुन्छौँ। सो इट्स अ प्रुभन मेथोडोलोजी, यो प्रमाणमा आधारित विधि हो। यदि कसैले प्रक्रिया पुरा गरेर आफ्नो उपचार गराउँछ भने ऊ व्यक्ति राम्रो हुन्छ, द्याट्स फर स्योर। तपाईँले पनि यसै गरी आफूलाई सुधार गर्नुभयो या रिहाब सेन्टरमा गएर सुधार गर्नुभयो या कसरी? एउटा त टर्निङ पोइन्ट त्यो एक्सिडेन्टले पनि टर्निङ पोइन्ट गरायो भनेर भन्नुभयो, त्यस पछाडिको स्टेजहरूमा चाहिँ कसरी चाहिँ सुधार भयो? त्यस पछाडि पनि हामीले अघि पनि कुरा गऱ्यौँ, सहयोगको ठुलो महत्त्व हुन्छ, मायाको ठुलो महत्त्व हुन्छ। मैले बाहिर धेरै कोसिस गर्दा सकेन, मेरो फ्यामिलीले पनि कोसिस गर्यो आफ्नो तौरबाट, म आफैले पनि कोसिस गरेँ आफ्नो तौरबाट। नसकिसकेपछि अब मैले संस्थागत सहयोग लिनुपर्छ भन्ने किसिमको चाहिँ मैले त्यो आफ्नो एउटा सोच बनाइरहेको थिएँ, म भित्र त्यो कुराहरू आइरहेको थियो। र त्यहाँनिर एउटा घटना के भयो भने मलाई चाहिँ प्रहरीले समात्यो, लागु सहित प्रहरीले समातिसके पछाडि मैले त्यहाँबाट अब म बाहिर गएँ भने म फेरि लागु औषधमा मैले गर्छु लागु औषध गरेँ भने दोस्रोचोटि मलाई प्रहरीले समात्यो भने अनि उसले मलाई फेरि औषध दिन्छ कि दिँदैन। त्यसले गर्दाखेरि बेटर म यहीँबाट चाहिँ सुधार केन्द्र जानुपर्छ भन्ने किसिमको सोच बनाएर म आफ्नै दिमागमा त्यो कुराहरू आयो। घर परिवारले पनि अलिकति त्यो पार्टमा चाहिँ जोड दिन थाले, प्रहरी प्रशासनबाट पनि त्यस्तै किसिमको कुराहरू आउन थाल्यो। यो निर्णय चाहिँ सबैको निर्णय भए तापनि त्यसमा चाहिँ म आफै पनि कन्भिन्स थिएँ। कतिपय कुराहरू त आफू सेल्फ नआइकन हुँदैन पनि भनिन्छ नि त। यो एउटा कुरालाई चाहिँ हामीले बुझ्न एकदमै आवश्यक छ। जो लागु औषध प्रयोग गर्ने हुन्छ, टेक्निकल्ली यो कस्तो हो भने लागु औषधले मान्छेको भिजनलाई टनल बनाइदिन्छ, एकदम साँगुरो सोच बनाइदिन्छ। मैले लागु औषध प्रयोग गरिरहेको छु भने यो मैले कालो देख्छु, यो पनि कालो देख्छु, सबै कुराहरू मैले कालो देख्छु।
त्यसले गर्दाखेरि जो मेरो शुभचिन्तकहरू छ या मलाई प्रेम गर्ने मान्छेहरू छ, यो उहाँहरूको जिम्मेवारी हो कि मेरो जुन एटिट्युडको प्रब्लम छ या म जुन समस्याबाट ग्रसित भइरहेको छु त्यो समस्यालाई पहिला उपचार गर्ने। उपचार गरिसके पछाडि एक्चुअली यो कालो त होइन, यो त घिउ कलर हो। त्यस पछाडि मैले यो त घिउ कलर रहेछ, यो त व्हाइट कलर रहेछ, यो त ग्रिन कलर रहेछ, यो त येल्लो कलर रहेछ भन्ने कुराहरू त मैले स्वतःस्फूर्त रूपमा बुझ्छु। त्यही भएर त्यो व्यक्तिले फर्स्ट गोमै आफैले रियलाइज गर्नुपर्छ भन्ने कुरा द्याट्स नट इम्पोर्टेन्ट। इम्पोर्टेन्ट के हो भने पहिला ऊ सही मनोदशामा त हुनु पर्यो, ऊ पहिले सही दिमागमा त हुनु पर्यो। ड्रगले के गरिदिन्छ भने उसको दिमाग, उसको मनोदशा, उसको एटिट्युड, उसको पर्सनालिटी सबै कुराहरूमा चाहिँ ड्रगले चाहिँ समस्या सिर्जना गर्ने हो। त्यसले गर्दाखेरि पहिले हामीले उसलाई चाहिँ उपचार गराउने, त्यस पछाडि ऊ आफै नै ती कुराहरूमा कन्भिन्स भइहाल्छ। द्याट्स इम्पोर्टेन्ट। जस्तो यसरी अहिले त्यो जीवन त्यति बेला 12-13 वर्ष त्यो अवस्था र अहिले त्यो छोडेर पनि 12-13 वर्ष अवस्था यता पार गरिसक्नु भएको छ, त्यसलाई र अहिलेको अवस्थालाई भन्नु पर्दाखेरि कसरी त्यो सेयर गर्नु पर्दाखेरि कसरी सेयर गर्नुहुन्छ यहाँले? अहिले जिन्दगी बाँचिरहेको छु र जिन्दगी बाँच्ने क्रममा कहिले खुसी पनि हुन्छ, कहिले चाहिँ दुःख पनि हुन्छ, कहिले सफलता पनि मिल्छ, कहिले असफलता पनि मिल्छ। लाइफको जुन वास्तविक माने छ त्यो माने चाहिँ अहिले मैले ग्रहण गरिरहेको, त्यो चिजसँग तारतालमेल मिलाएर अगाडि बढिरहेको, त्यो चिजलाई इन्जोय गरिरहेको त्यो अहिलेको अवस्था छ भने हिजो चाहिँ मरेको लास जस्तो। किनभने जतिखेर व्यक्तिले लागु औषध प्रयोग गर्छ ऊ भावना शून्य हुन्छ, उसको कुनै पनि भावना हुँदैन। अघि नै यहाँले मेरो परिवारको कुरा निकाल्नुभयो। मैले अत्यन्तै माया गरेको करिब 5 वर्षको लभ अफेयर पछाडि इन्टरकास्ट म्यारिज गरेँ, फ्लाइङ म्यारिज गरेँ। त्यो एउटा उसले मलाई चाहिँ सहयोग गरेको, उसले मसँग सहकार्य गरेको, उसले ममाथि विश्वास गरेको त्यो अवस्था हो नि त। र जतिखेर म ड्रगमा एडिक्टेड थिएँ मैले त्यही श्रीमतीले लाउने कपडाहरूसम्म बन्दगी राखेर ड्रग खाएको छु। त एउटा सामान्य मान्छेले यो कुराहरू कल्पनै गर्दैन। सामान्य मान्छेले के सोच्छ भने कसरी मैले मेरो श्रीमतीलाई राम्रोभन्दा राम्रो कपडाहरू दिउँ, उसलाई गरगहनाहरू दिउँ, समाजमा उसको लागि एउटा स्ट्याटस बनाइदिउँ, बरु म नलगाउँ, बरु म सेक्रिफाइस गरौँ, कम्प्रोमाइज गरौँ, तर मैले मेरो श्रीमतीलाई चाहिँ राम्ररी राख्नुपर्छ, त्यही हो कन्सेप्ट। तर मैले त्यो कुराहरूलाई चाहिँ मतलब गर्दिनँ। मेरो ठुलो छोरी सुरुबाट नै आमाको दुध खाएन, उसले बट्टाको दुध खान्थ्यो र मेरो श्रीमती सुरुबाट नै काम गर्ने, जब गर्ने। त उसले आफ्नो जबबाट अलिअलि पैसा अब नानुको दुधको लागि भनेर बचाएर सेभ गरेर कहीँ लुकाएर राखेको हुन्थ्यो र जब केही उपाय लाग्थेन भने मैले त्यही पैसा खोजिरहेको हुन्थेँ। र एकचोटिको घटनाक्रम म यहाँसँग सेयर गर्छु। मेरो परिवारमाथि किचनमा चाहिँ खानाको तयारी गर्दै थियो, म तल रुममा चाहिँ भौतारिरहेको थिएँ। म एक्चुअली सिक भन्छ हाम्रो यो लागु औषधको टर्मिनोलोजीमा। लागु औषध खाने मान्छेले खान पाएन भने सिक हुन्छ हो। म त्यो सिकको एउटा कन्डिसनमा थिएँ र मैले के आज चोर्ने होला, के आज हात बार्ने होला, कसरी आज ड्रग खाने होला भन्ने किसिमको मेरो त्यो कोठामा त्यो चलिरहेको थियो। मेरो हरकत, मेरो चर्तीगला चलिरहेको थियो र मैले अब त्यो राम्रो भनौँ नराम्रो भनौँ मैले त्यो पैसा भेट्टाएँ। मेरो श्रीमतीले दुधको लागि अलिअलि गरेर बचाएको पैसा मैले भेट्टाएँ। भेट्टाइसकेपछि म हिँडेँ। मेरो श्रीमतीको माइन्डमा त्यो कुरा क्लिक गराएको छ, यो अघिदेखि तल रुममा चाहिँ केही खोजिरहेछ, भौतारिरहेको छ, कहीँ यसले नानुको त्यो पैसा त भेट्टाएन भनेर उसको माइन्डमा पनि सेम टाइममा क्लिक गर्यो। ऊ सेम टाइममा तल गऱ्यो। म अलिकति अगाडि छु, मेरो पछाडि छ। ऊ चोकसम्म मलाई चेज गरेको छ, मेरो पछाडि दौडाएको छ। ए अभि त्यो नगर, त्यो मेरो छोरीको, हाम्रो छोरीको दुधको लागि बचाएको पैसा हो, प्लिज त्यो पैसा नलैजाऊ भनेर भनेको अवस्था चाहिँ म सम्झिन्छु। त्यो एउटा मान्छेलाई त्यति भावना शून्य बनाइदिन्छ। बाँकी मेरो बुवाको इज्जतको कुरा, मेरो आमाको माया ममताको कुरा, मेरो मम्मीसँग झगडा परिसके पछाडि मम्मी विवश भएर टेबलमा राखेको फ्लावर वास, त्यो फ्लावर वास पित्तलको थियो, फुलदानी पित्तलको थियो। उहाँलाई चाहिँ एकदम फ्रस्ट्रेसन भएर उहाँले यहाँ हिर्काउनु भएको, यो चोट अझै भन्छ तपाईँको मलाई। त यस्तो जीवनमा धेरै हरकतहरू गरिरहेको छ र एक्चुअली ड्रग फेजमा चाहिँ हरेक मान्छेले त्यो कुराहरू गर्छ।
त यहाँको प्रश्नमा त्यो प्रसङ्गमा म आउँछु। त हिजो त्यो किसिमको जिन्दगी, त्यो जीवन भनेको त एक किसिमको नारकीय जीवन रहेछ, नर्क जस्तो जीवन रहेछ। यदि हामीले जुन नर्कको यहाँ परिकल्पना गरिरहेको छौँ त्यसलाई चाहिँ हामीले हेर्ने हो भने ड्रग खाने मान्छेले बिताएको त्यो समय भनेको त्योभन्दा ठुलो नर्कको जीवनहरू कुनै हुनै सक्दैन। र मैले यहाँसँग अघि पनि भने, सुरुमै भने, र अहिले मैले जीवनलाई बाँचिरहेको छु, जीवनलाई इन्जोय गरिरहेको छु आज एक्चुअली। त देयर इज अ भास्ट डिफरेन्स, एकदमै ठुलो फरक छ। अब हिजो म शैतान भएर काम गरिरहेको र आज म चाहिँ मान्छे भएर मान्छेभन्दा पनि अझै धेरै केही गरौँ भन्ने किसिमले चाहिँ मैले जीवनयापन गरिरहेको अवस्था छ। त मेरो जीवनमा यो दुईवटा पार्टमा यदि नजिकबाट हेरिरहेको मान्छेले हेर्ने हो भने ओहो यो मान्छे त एकदम चमत्कारै भए रहेछ भन्ने किसिमले उहाँहरूले बुझ्न सक्नुहुन्छ। जस्तो अहिले त आमा बुवा सबैको साथ त छ होला नि त यो अवस्था। त्यति बेला त जस्तो मैले यो छोरालाई चाहिँ अब गुमाएँ भन्ने अवस्था थियो नि त होइन। त्यो नारकीय, यहाँले पनि भन्नुभयो नारकीय जीवन मैले जिराखेको थिएँ भने अहिले जीवन म जिराखेको छु, सिकिराखेको छु, कतिपय कुराहरू भन्नुभयो। अहिले परिवारको साथ कस्तो छ यहाँको? एकदमै इन्करेजिङ छ। जतिखेर मैले सहारा हाउस स्थापना गर्छु, सहारा हाउस स्थापना गर्नुको पछाडि पनि एउटा ध्येय, एउटा उद्देश्य के छ भने हामीले समग्रतामा काम गर्न आवश्यक छ। खालि ट्रिटमेन्ट र काउन्सिलिङ सेन्टर मात्रै सञ्चालन गर्ने यो त एउटा पार्ट भयो। त्यो बाहेक चाहिँ रोकथाम र न्यूनीकरणको लागि पनि कोसिस गर्ने, त्यस पछाडि सरकारवाला निकायहरू या हाम्रो समाज भनौँ न, समग्र समाजमा यो विषयप्रतिको जुन एउटा एटिट्युड छ या जुन एउटा व्यवहारहरू छ त्यो कुराहरूलाई पनि समय सापेक्षिक रूपमा चाहिँ हामीले सकारात्मक बनाउँदै लाने, यस्ता विभिन्न ध्येयको कारणले गर्दाखेरि अब म एउटा संस्था सञ्चालन गर्छु, मलाई चाहिँ सहयोग गर्नु पर्यो भन्ने चाहिँ मैले प्रस्ताव राखिसकेपछि त्यहाँनिर एउटा चाहिँ आशंका उब्जिएको हो। त्यो बाहेक अहिलेसम्मको 10 वर्षको पिरियडमा मैले जे भने पनि उहाँहरूले चाहिँ नाइ भन्नु हुँदैन। जस्तो थोरै मैले अब तपाईँको यो रिहाब सेन्टरको कुरा गरेँ होइन, जस्तो सहारा हाउस लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र, जस्तो पछिल्लो समय आम नागरिकको धारणा पनि के भएको छ भने अलि नकारात्मकतिर पनि गएको छ धारणा। जस्तो यो यस्ता रिहाब सेन्टरहरू खोल्ने अनि पैसा असुल्ने माध्यम मात्र भएको, तर सुधार केही पनि नभएको, भित्र उल्टै ती रिहाब सेन्टरमा गएका ती नागरिकहरू, ती व्यक्तिहरूलाई चाहिँ यातना दिने कार्य भएको भन्ने पनि सुनिएको छ। कस्तो यो साँच्चै यस्तै अवस्था छ या के छ? यहाँ तपाईँको ठाउँमा नहोला तर अन्य ठाउँमा छ कि के छ, कस्तो छ अवस्था? यहाँले त धेरै कुरा निहाल्नु पनि भएको होला, कस्तो छ त्यो अवस्था? म जिम्मेवारीपूर्वक यो कुरालाई चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु। तपाईँ मार्फत यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण जनसमुदायलाई आग्रह गर्न चाहन्छु। संस्थागत रूपमा एउटा संस्थासँग आबद्ध भए तापनि अहिले नेपालगञ्जमा मात्रै 12वटा र कोहलपुरमा गरेर 5वटा गरेर 17वटा रिहाब सेन्टरहरू छ। हामी रिहाब सेन्टरको स्थानीय स्तर बाँकी जिल्लामा सञ्चालित रिहाब सेन्टरहरूको एउटा समूह छ जसलाई हामीले समाज सुधार पुनर्स्थापना समन्वय समिति भनेर भनेका छौँ। त्यो समितिको म सदस्य सचिव पनि हो। त्यो नाताले म यहाँहरूलाई स्पष्ट रूपमा के भन्छु भने हामी अत्यन्तै सेवा भावले प्रेरित छौँ। हाम्रो सिद्धान्त के हो, हाम्रो स्कुलिङ के हो भने हामी राम्रो भएको कारणले गर्दाखेरि पनि हामीले अरूलाई राम्रो बनाउनुपर्छ। मलाई राम्रो बनाउन कसैले सहयोग गरेको हो, त्यस कारणले गर्दाखेरि म मात्रै राम्रो भएर भएन, अब मैले अरूलाई पनि राम्रो बनाउनको लागि चाहिँ भूमिका खेल्नुपर्छ भन्ने ध्येयको कारणले गर्दाखेरि अहिले यति सानो ठाउँमा पनि हामी यसरी यति धेरै सङ्ख्यामा हाम्रो चाहिँ यहाँ उपस्थिति छ। र रह्यो सवाल अब त्यहाँ भित्रको एक्टिभिटीहरूको, मैले अघि नै पनि भने समग्र व्यक्तित्व विकासलाई प्राथमिकतामा राखेर हामीले काम गर्ने हो र यो काम गर्ने शैली अहिलेको होइन र यो शैली चाहिँ एकदमै वैज्ञानिक शैली पनि हो। त्यो कारणले गर्दाखेरि यहाँनिर इफ बट दिस द्याट यो कुनै अवस्था छैन। केही समय अगाडिको विषयमा चाहिँ भन्न सक्दैन, तर अहिलेको विद्यमान परिवेशमा लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्रमा कुनै पनि किसिमको अमानवीय व्यवहारहरू चाहिँ हुँदैन भने हामीले कम्प्लिटली लभ केयर एन्ड कन्सर्न र उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, उनीहरूलाई चाहिँ हामीले इङ्गेज गर्ने, उनीहरूको
बुस्ट हुने किसिमले चाहिँ हेर्ने, त्यस पछाडि विभिन्न किसिमको मोटिभेसनल इन्टरभ्युहरू गर्ने, यस्ता धेरै पोजिटिभ टुल्सहरू हामीसँग छ, जुन टुल्समा हामीले काम गर्न सकिरहेको छैनौँ। समय अभावको कारणले गर्दाखेरि काम गर्न सकिरहेको छैनौँ। त्यो जस्तो यो यस्ता थुप्रै रिहाब सेन्टरहरूमा चाहिँ काम, जस्तो यहीँ पनि भनौँ, बाँकेमै पनि भन्नुभयो 12वटा रिहाब सेन्टरहरू छन् र यिनीहरूले थुप्रै रिहाब सेन्टरहरूले काम गरिराखेका छन् भने जस्तो बाँकेको अवस्था कस्तो छ? लागु औषधको अवस्था अझ यहाँ त खुल्ला सिमानाका कारण अझ धेरै हुन्छ भनेर पनि भनिन्छ। कस्तो पाउनु भएको छ त्यो अवस्था? अवस्था चाहिँ अलिकति चिन्ताजनक नै छ। यो हबको रूपमा विकास भइरहेको, यसलाई चाहिँ ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गरिरहेको, प्रयोगकर्ताहरूको सङ्ख्या दिनानुदिन बढिरहेको, प्रयोगकर्ताहरू योसँग जोडिएको अन्य क्षतिहरूको सम्भावित जोखिममा रहेको, यो समग्र हिसाबमा चाहिँ लागु औषध प्रयोगको जुन दिशा र दशा छ त्यो चाहिँ अलिकति खतरनाक नै छ। त्यसलाई जस्तो यो खतरनाकको अवस्था त रह्यो होइन, जस्तो सरकारी पक्षबाट, सरकारका तर्फबाट के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? कार्यान्वयन पक्षमा चाहिँ हामी सबैजना गम्भीर हुनुपर्छ, विशेष गरी सरकारी संयन्त्रहरू गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ अलिकति यो नीतिगत कुरालाई पनि म यहाँनिर निवेदन गरौँ। नेपाल सरकारको लागु औषध रोकथाम तथा न्यूनीकरण नीति 2063 र रणनीति 2066 तर्जुमा भएको छ। त्यसको मूलतः 3वटा उद्देश्य चाहिँ हामीले बुझेका छौँ। एउटा चाहिँ यसको माग घटाउनको लागि चाहिँ अब उपचार तथा पुनर्स्थापना केन्द्रहरू चाहिँ सञ्चालन गर्ने, त्यस पछाडि आएर चाहिँ विभिन्न लेभलमा चाहिँ तपाईँको ओरिएन्टेसनहरू, इन्टरेक्सनहरू या अवेरनेस प्रोग्रामहरू चाहिँ सञ्चालन गर्ने, यो माग घटाउ डिमान्ड रिडक्सनको कुरा भयो। त्यस पछाडि अब सप्लाई कन्ट्रोल, अब यसको जुन आपूर्ति भइरहेको छ यो आपूर्तिलाई चाहिँ कन्ट्रोल गर्ने, प्रशासनिक हिसाबबाट चाहिँ कडी कडाइहरू गर्ने, र अर्को चाहिँ क्षति न्यूनीकरण। योसँग जोडिएको जुन समस्याहरू छ, जस्तो लागु औषध प्रयोग गर्नेहरू एचआइभी र हेपाटाइटिसको उच्च जोखिममा हुन्छ। लागु औषध प्रयोग गर्ने मान्छेहरू विभिन्न सडक दुर्घटनामा परेर अङ्गभङ्ग हुने अवस्थाहरू हुन्छ। लागु औषध प्रयोग गरिरहेको व्यक्तिहरू मानसिक रूपमा चाहिँ उनीहरू स्खलित हुने या चाहिँ उनीहरूले अन्य सरसमाजमा पनि त्यस्तै किसिमको डर र खतरा बन्ने किसिमको अवस्थामा जुन एउटा क्षतिको परिकल्पना गरेका छ त्यो क्षतिलाई पनि न्यूनीकरण गर्ने। त समग्रमा नेपाल सरकारले अवलम्बन गरेको जुन एउटा यो नीति छ, यो जुन कार्यक्रम छ, यो कार्यक्रम इट्सेल्फ इज भेरी गुड, एकदमै राम्रो छ। तर कार्यान्वयन पक्षमा चाहिँ अलिकति फितलो भएको चाहिँ हामीले महसुस गरेको छौँ र त्योलाई चाहिँ इम्पावर गर्नको लागि, सुदृढीकरण गर्नको लागि, सशक्त बनाउनको लागि, प्रभावकारी बनाउनको लागि, ग्रासरुटसम्म त्यो कुराहरू चाहिँ लैजानको लागि हामी सबैजना हरेक तह र तबकाबाट चाहिँ यसमा जोडिनु एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ। जस्तो हामी कार्यक्रमको करिब अन्तिमतिर पनि आइसकेका छौँ होइन। जस्तो तपाईँले यही विषयमा थुप्रै सङ्घ संस्थासँग आबद्ध रहेर र आफूले आफ्नो यो रिहाब सेन्टर चलाएर उनीहरूलाई गर्नुपर्ने ट्रिटहरू कसरी गर्न सकिन्छ त्यो विषय, ती कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिएर काम गरिराख्दाखेरि आफू पनि त्यो अवस्थाबाट गुजिरहेको अवस्था र ट्रिट कसरी गर्नुपर्छ भन्ने त्यो काउन्सिलिङको काम पनि यहाँले गरिराख्दाखेरि त्यसैको समान स्वरूप यहाँलाई नाइस अवार्ड 2021बाट सम्मानित गरिएको छ उत्कृष्ट युवा प्रतिभा पुरस्कारबाट। भने यो पुरस्कार पाइराख्दाखेरि त्यो अवस्थामालाई, त्यो खुसीलाई चाहिँ कसरी सेयर गर्नुहुन्छ यहाँले? म चाहिँ यस्ता हरेक अवसरहरूमा चाहिँ गदगद हुने गर्छु। हिजो मरिसकेको मान्छे हो होइन, यो मान्छेको काम छैन, यो मान्छे किन बाँचेको छ। इभन मेरो मम्मीले जहिले पनि मलाई देखे भने भन्नुहुन्थ्यो, त किन बाँचेछस्, तेरो बाँच्ने के काम छ। त त्यो एउटा रियालिटीबाट, त्यो वास्तविकताबाट, त्यो एउटा विगतबाट चाहिँ आएको व्यक्ति आज चाहिँ विभिन्न किसिमले चाहिँ पुरस्कृत हुने, यो त एउटा प्रसङ्ग, एउटा पर्टिकुलर टाइटलको कुरा गर्नुभयो। यस्ता धेरै टाइटलहरू मैले यहाँहरू सबैको सहयोगले, यहाँहरू सबैको मायाले प्राप्त गर्न सफल भएको छु। र त्यो पिरियडमा त्यो प्रत्येक अवसरमा चाहिँ मैले व्यक्तिगत रूपमा त्यो एउटा खुसी, गदगद, प्रफुल्ल हुने, प्रसन्न हुने त्यो अवस्था त रहन्छ। साथै म यो क्षेत्रमा थप सशक्त भएर काम गर्नुपर्छ, मलाई चाहिँ त्यो किसिमले एक्सपेक्ट गरिराखिएको छ।
मलाई त्यो किसिमले चाहिँ यो फ्युलिङ गर्ने कामहरू भइरहेको छ भन्ने किसिमको मैले बुझ्ने गर्छु र यहाँनिर चाहिँ मैले त्यही अनुसारले नै आफ्नो पर्फर्मेन्सहरूलाई अझै कसरी गुड बेटर बेस्ट बनाउने हो त्यतातर्फ मेरो बढी फोकस हुने चाहिँ मैले महसुस गर्छु। त समग्रमा यसले चाहिँ एज अ मोटिभेटर काम गर्छ मलाई। एउटा कोटेसन पनि छ, एप्रिसिएसन गोज अ लङ वे एज अ मोटिभेटर। त्यही भएर त्यो पर्टिकुलर टाइममा मलाई एप्रिसिएट गर्यो, अब त्यो सकियो होइन, अब त्यो त्यसले चाहिँ मोटिभेसनको काम गरिरहेको छ, मलाई अगाडि बढ्नको लागि सधैँ मोटिभेट गरिराख्ने काम गरिरहेको छ। त यसरी नै नराम्रो अभिराज छेत्रीबाट आज चाहिँ अलिकति राम्रो अभिराज छेत्रीको रूपमा चाहिँ मेरो ट्रान्सफर्मेसन भएको, म त्यसरी चाहिँ परिवर्तन भएको, मेरो त्यसरी रूपान्तरण भएको, तपाईँले भने जस्तै मेरो त्यसरी पुनर्जन्म भएको, त्यो कुरा चाहिँ मैले महसुस गरेको छु। र यसमा यो एप्रिसिएसन, प्रेम, सहयोग, माया, विश्वास यस्ता धेरै कुराहरूको ठुलो महत्त्व हुन्छ। र यो महत्त्वलाई चाहिँ हामीले अलिकति बुझेर, अलिकति गम्भीरतापूर्वक, अलिकति केयरफुल्ली, त यो विषय कस्तो हो भने हामीले ह्यान्डल विथ केयर भन्ने कुराहरू सुनेका छौँ नि, यो एकदमै संवेदनशील र एकदम जटिलतम कुरा हो। तर यो कुरालाई चाहिँ हामीले केयरफुल्ली ह्यान्डल गऱ्यौँ भने, राम्रो तरिकाले यो कुरालाई हामीले ह्यान्डल गऱ्यौँ भने दिस गना बी पर्फेक्टली ओके, यो कुराहरू चाहिँ राम्रो हुन्छ। सबै व्यक्तिहरू चाहिँ सुध्रिन सक्छन् र त्यसको दृष्टान्त आज तपाईँको अगाडि बसेर मैले कुरा गरिरहेको छु। यदि म सुध्रिन सक्छु भने सबैजना सुध्रिन सक्छन्। हस्, यहाँलाई यहाँका विचार र यो लागु औषधका विषयमा रहेर जुन फसिरहेका युवाहरूका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। सुधार गर्न चाह्यो, माया बढी भयो भने सुध्रिने अवस्था पनि हुन्छ भनेर यहाँले भनिसक्नु भएको छ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत जीवन, मेरो अनुभव र मैले पुर्याइरहेको योगदानहरू, मैले गरिरहेको कामको विषयमा चाहिँ कुराहरू साझा गर्ने मलाई अवसर प्राप्त गरिदिनु भयो, त्यसको लागि यहाँलाई र एनटिभी कोहलपुर परिवारप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले सहारा हाउस लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र बाँकेका अध्यक्ष अभिराज छेत्रीसँग कुराकानी गऱ्यौँ र उहाँले आफूले भोगेको जीवन लगायत अहिले यो युवा पिँढीहरू अझ लागु औषधमा फसिराख्नु भएको छ, उहाँहरूलाई फस्न नदिन के कस्ता प्रयासहरू गर्न सकिन्छ, कसरी उहाँहरूलाई सुधार ल्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजका लागि टिटकको समय भने सकिएको छ। अब हामी जिल्ला अपडेटमा उपस्थित हुनेछौँ। जिल्ला अपडेटमा हामीले जिल्लाका संवाददाताहरूसँग त्यहाँको अवस्था, वस्तुस्थितिका बारेमा जानकारी लिने गर्दछौँ र त्यहाँको अहिलेको अवस्था कस्तो छ, जस्तो कोभिडको अवस्था कस्तो छ, अझ पश्चिम नेपालमा छाउपडी प्रथाका अवस्थाहरू कायमै छन्। यी अवस्थामा रहेर पनि हामीले कुराकानीलाई उठान गर्ने गर्दछौँ र कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा केन्द्रित रहेर विशेष कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय कोरोना महामारीको अवस्था अझ बढ्ने अवस्थामा गएको छ र यो अवस्था हरेक जिल्लाहरूमा कस्तो छ, त्यहाँको अवस्था कस्तो छ, त्यहाँ अहिले संक्रमण दर बढेको छ या घटेको छ भन्ने विषयमा पनि केन्द्रित भएर हामीले कुराकानी गर्ने गर्दछौँ। हाम्रा 31 जिल्ला संवाददातासँगै हामीले यी कुराहरूलाई हरेक दिन निरन्तरता दिइराखेका छौँ र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिइराखेका छौँ। पछिल्लो समय त्यहाँ भइरहेका बाढी पहिरोका घटना अहिले अझ वर्षातको समय छ, त्यसका लागि यो भन्दा अगाडि नै गरिएका पूर्व तयारीका विषयहरू लगायतका विषयमा पनि हामी केन्द्रित भएर कुराकानीलाई अगाडि बढाइराखेका छौँ। यसैगरी हामीसँग हरेक दिन हरेक जिल्लाका संवाददातालाई कसरी हुन्छ, त्यहाँको सम्पर्क सञ्जाल कसरी हुन्छ, हामीले जोड्ने प्रयास पनि गरिराखेका छौँ र पछिल्लो समय अझ सुदूरपश्चिम, आज हामी सुदूरपश्चिमको डोटी जिल्लासँग केन्द्रित भएर कुराकानी गर्नेछौँ र सुदूरपश्चिममा सबैभन्दा बढी व्याप्त अवस्थामा रहेको अहिलेको यो छाउपडी प्रथा अझै हट्न सकेको छैन। कानुनी रूपमा हटाउने प्रयास भए पनि यो मानसिकता हटाउन अझै सकिएको छैन। के कारणले यो हट्न सकेको छैन, त्यहाँको अवस्था यो किन विकराल रह्यो भन्ने अवस्थामा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ।
यसरी हामीले उहाँसँग कुराकानी गरिराख्दाखेरि त्यहाँ को अवस्था कस्तो छ र अहिले किन घटेन भनेर उहाँले हामीलाई जानकारी दिनुहुनेछ र हामीसँग जोडिनुहुनेछ। उहाँ यसरी यो कुराकानीसँग र त्यहाँको कोभिडको अवस्थाको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। डोटी जिल्लामा कस्तो छ पछिल्लो समयको कोभिडको अवस्था भनेर पनि हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि हामी त्यहाँ बाढी पहिरोका घटनाहरू कस्तो भयो, यो वर्ष असार लाग्ने बित्तिकै वर्षा समयमै भयो र वर्षाले थुप्रै जनधनको क्षति पनि गरेको छ। थुप्रै जिल्लाहरूमा थुप्रै यी ठाउँहरूमा स्थानहरूमा जनधन मानिसहरूको पुरै क्षति गरेको छ। त्यो अवस्था त्यहाँको कस्तो रह्यो भनेर पनि हामी कुराकानी गर्नेछौँ। यसरी कुराकानीलाई जोडिराख्दाखेरि हामीले हरेक दिन, अघि पनि भने मैले, हरेक दिन हामीले विभिन्न विषयहरू उठान गरेका छौँ र आजको पहिलो प्राथमिकताको विषय छाउपडीको विषय रहनेछ हाम्रो। अझै किन हट्न सकेन त? त्यहाँको अझ एउटा त्यो सुदूरपश्चिमको एउटा मान्यता, देउता रिसाउने, हामी महिनावारी भएको महिलालाई घरभित्र राख्दाखेरि शुभ नहुने र देउता रिसाएर कामहरू गर्न नसकिने अवस्था रहेको छ भनेर भनिएको छ। त्यो अवस्था कस्तो छ भनेर हामी त्यहाँ बुझ्ने प्रयास गर्दैछौँ। हामीसँग डोटी संवाददाता सुभाष नेपाली हुनुहुन्छ। सुभाषजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समयको अवस्थाको बारेमा जानकारी गराइराख्दाखेरि त्यहाँको अहिले यो कोभिडको संक्रमण देशैभर बढिराखेको छ। अझ सुदूरपश्चिमको क्षेत्रतिर पनि भारत जाने मानिसहरूको सङ्ख्या अझ बढी हुन्छ र कोभिड बढ्ने बित्तिकै नेपाल आउने त्यो अवस्था छ। अहिले त्यहाँको अवस्था कस्तो छ, कोभिडको अवस्था, यस विषयमा जानकारी गराइदिनुहोस् न। कोभिडको अवस्थाको बारेमा कुरा गर्दाखेरि डोटी जिल्लामा अहिले चाहिँ अवस्था एकदम स्थिर छ। त्यति नेपाल सरकारको अति उच्च जोखिम क्षेत्र यसलाई चाहिँ मान्यता पनि यहाँ चाहिँ अहिले चाहिँ त्यस्तो अवस्था खासै त्यति विकराल रूप चाहिँ दिएको छैन। यहाँ चाहिँ अवस्था स्थिर छ कोभिडको। अनि यहाँको चाहिँ जुन भारत जाने क्रम चाहिँ यता बढिरहेछ अनि भारतबाट आउनेको सङ्ख्यामा चाहिँ त्यति उन्नति बढेको देखिँदैन। जस्तो अब पछि तेस्रो चरण, तेस्रो लहर पनि आउने भनिएको छ, त्यसको लागि तयारी के कस्तो छ? त्यसको लागि खासै स्थानीय तहहरू र यहाँको सरकारवाला निकायसँग बुझ्दाखेरि त्यति खासै चासो दिएको जस्तो मलाई लागेन। यता अब डिसिएमसी को बैठक बसेर उहाँहरूले हामी निर्णय चाहिँ गर्छौँ भन्ने कुरा गर्नुभएको छ। जिल्लाको सन्दर्भमा भन्नुपर्दा खासै त्यस्तो ठोस निर्णय चाहिँ के आएको छैन। दुर्गा, जस्तो यो पछिल्लो समय अझ यो वर्ष त असार लाग्ने बित्तिकै पानी पर्यो, वर्षा भयो र बाढी पहिरोका घटनाहरू थुप्रै भए। डोटीको अवस्था कस्तो रह्यो, त्यहाँ पूर्व तयारी के कस्तो गरिएको थियो र अहिले त्यहाँ यो बाढी पहिरोको घटनाहरूको अवस्था कस्तो रह्यो त्यहाँको? त्यही बाढी प्रकोपलाई ध्यानमा राखेर त्यो डिसिएमसीकै बैठकले अब यो बाढी पहिरोका हुने सम्भावित घटनाहरूलाई र हुनबाट बचाउन र भइसके पनि उनीहरूलाई राहतका लागि भनेर एउटा छुट्टै कार्यक्रम ल्याएको भन्ने सिडिओ साहबबाट मैले जानकारी पाएको थिएँ। र भन्नुपर्दा बाढी पहिरोका कारणले गर्दा डोटी जिल्लामा केही मानवीय क्षति चाहिँ भयो र 2वटा घर चाहिँ भत्किएको घटना मात्रै आएको छ भने खासै त्यति ठुलो चाहिँ विकराल रूपमै लिएको त्यस्तो चाहिँ डोटीमा देखिएन। दुर्गाजी, यो सँगसँगै अझ सुदूरपश्चिमकै समस्या भनौँ या सम्पूर्ण त्यहाँको समस्या, जस्तो छाउपडी प्रथाको महिलाहरू महिनावारी हुँदाखेरि अझ टाढै बस्नुपर्ने, घर परै बस्नुपर्ने अवस्था छ। अहिलेको अवस्था कस्तो छ अनि त्यसका लागि समाधानका उपायहरू त गरिएका होलान्, तर के छ, कस्तो छ, प्रभावकारी कतिको भएको छ, के पाउनु भएको छ यहाँले? छाउपडी प्रथाका कुप्रथाका बारेमा चाहिँ म नै धेरै ठाउँमा संलग्न भएर त्यसका रिपोर्टिङहरू पनि मैले गरिरहेको छु। डोटी जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि छाउपडी प्रथाले अझै पनि डरो गाएर बसेको अवस्था छ। यहाँका अझ पनि चेतनाको स्तर वृद्धि हुन सकेको छैन, जसका कारणले हाम्रा चेली प्रहरीहरूले अकालमा ज्यान गुमाउनुका साथसाथै हरेक घटनाको शिकार हुनु परेको छ। डोटीमा अलिक बढी छाउपडी प्रथा हुने भनेको
पूर्वी चौकी गाउँपालिकामा हो। पूर्वी चौकी गाउँपालिकाले पनि अब छाउपडी प्रथाका विरुद्ध यो सामाजिक कुसंस्कारलाई हटाउनका निमित्त कार्यविधि नै बनाएर अगाडि बढ्ने योजनाहरू बढाएको छ र अरू स्थानीय तहहरूले पनि यी कुप्रथालाई हटाउनका लागि आफ्नो पालिकाले त्यसलाई चाहिँ निश्चय गर्नका लागि एउटा चाहिँ तपाईँको यो कार्यविधि नै बनाएर अगाडि बढ्ने र होस्टेलमा हैँसे गरेर जाने भन्ने एउटा चाहिँ यो छाउपडी प्रथा उन्मूलन गर्नका लागि एउटा बैठक थियो। त्यो बैठकबाट चाहिँ उहाँहरूले चाहिँ यो कुराहरू ल्याउनु भएको छ भने पूर्वी चौकी गाउँपालिकामा लगभग कार्यविधि चाहिँ अन्त्यतिर पुगिसकेको छ। उहाँहरूले मस्यौदा पेश गरेर सायद अहिलेको यो गएको गाउँपालिका गाउँसभामा चाहिँ उहाँहरूले पेश गर्नुभयो होला। अनि त्यसका लागि छाउ नबार्ने उहाँहरूले चाहिँ पूर्वी चौकी गाउँपालिकाले चाहिँ छाउ नबार्ने महिलाहरूलाई चाहिँ पुरस्कृत गरेको छ। अस्ति भर्खरै प्रोत्साहन गर्नका लागि त्यो कुप्रथालाई निरुत्साहित गर्नका लागि प्रोत्साहन स्वरूप उहाँहरूलाई चाहिँ जसले चाहिँ छाउमा बस्दैनन्, जसले छाउ बार्दैनन् उहाँहरूले जोसोलासहित अनि नगदसहित त्यसरी सम्मान गर्नु भएको छ। विभिन्न यो घटना यो प्रथालाई हटाउनका लागि आफ्नो क्षेत्रबाटै डोटीका 9 स्थानीय तहहरू एकदमै सशक्त रूपमा लागिरहेका छन्। यो विषयलाई चाहिँ यहाँका स्थानीय तहहरूले गम्भीरतापूर्वक लिएर त्यसै अगाडि बढेका छन्। दुर्गा हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराउनुभयो, धन्यवाद। हजुरलाई पनि धन्यवाद। हस्, आज हामीले डोटी जिल्लासँग सम्बन्धित रहेर कुराकानी गर्यौं र त्यहाँको छाउपडी प्रथाको अवस्थाको बारेमा कुराकानी गर्यौं। अझै पनि त्यहाँको अवस्था, त्यो छाउपडी महिनावारी बार्नुपर्ने महिलाको अवस्था अझै हट्न सकेको छैन। थुप्रै स्थानीय तहहरूले प्रयास पनि गरिराखेका छन् र जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गरिराखेको कुरा उहाँले जानकारी गराउनु भएको थियो। अब भने कार्यक्रम मर्निङ मिक्सको समय सकिएको छ। हाम्रा सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तु सहित उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईको दिन शुभ रहोस्। नमस्कार।